ट्र्याक्टर तराई विशेष गरिकन अन्नको भण्डारका रूपमा चिनिन्छ। यहाँ हो 3 जना यात्रा गरेको त मैले देख्न सक्नुहुन्छ। हुन त यसरी 3 जना यात्रा गर्न चाहिँ मिल्दैन, तर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो अन्नको भण्डार खेती विशेष गरिकन तराईमा खेती हुने गर्दछ। अहिले धान काटेर गहुँको खेती हुँदैछ। एकदमै दुर्घटनाग्रस्त क्षेत्र, गति सीमित 30 किलोमिटर 30 किमी भनेर चाहिँ लेखिएको छ। भनेको 30 भन्दा माथि स्पिड नाग्नका लागि भनिएको छ। अत्यन्त दुर्घटना भइरहने ठाउँ। भर्खरै मैले तपाईँहरूलाई एउटा दुर्घटना पनि देखाएँ। देखिरहनु भएको होला। यहाँ एउटा ठुलो ब्रिज छ, साथसाथै यहाँ चाहिँ एउटा मन्दिर पनि अवस्थित छ। बिहानमा आउने बेलामा यहाँ चाहिँ बलि दिँदै गरेको दृश्य देख्न पाएको थिएँ मैले। आँप विशेष गरिकन आँप तराईको चाहिँ एउटा चाहिँ फल विशेष गरिकन आँप चाहिँ रोप्ने गर्छन्। आँपलाई फलहरूको राजा पनि मानिन्छ। अब सपही आइपुगेको छ। यो ढल्केबडबाट महेन्द्रनगर हुँदै जनकपुर जाने बाटोमा महेन्द्रनगर पछिको चाहिँ एउटा सहर सपही। विशेष आँप खेती देख्न सक्नुहुन्छ तपाईँहरू। आँप वृक्ष रोपेका छन्। स्वास्थ्य निर्देशनालय यता तपाईँहरू देखिरहनु भएको छ। अब केही यो सपहीको बाटो अलिकति बिग्रिएको अवस्था छ। तपाईँहरू प्रत्यक्ष देख्नुहोला सपहीको बाटोको अवस्था। पुल निर्माण कार्य जारी छ, तर धेरै दिनदेखि यो बाटोको अवस्था यस्तै चाहिँ यहाँ चाहिँ सवारी चालकहरूले कष्ट बेहोर्नु परेको चाहिँ सो त देखिन्छ। त्रिदेव स्कुल बस, यो चाहिँ लछुनिया गाउँपालिकाको लछुनिया बजारमा रहेको विद्यालय तपाईँहरूले देख्नुभयो। त्यही विद्यालयको गाडी। अब हामी सपहीमा छौँ। सपहीमा यस्तो धुलो छ। सडक तराईको सडकको एउटा विशेषता धुलो। कतै कतै त हिलोले पनि बिजोग बनाएको छ। अब यो सडक खण्ड चाहिँ जनकपुर जाने भएको हुनाले यहाँ त्यस्तो हिलो देख्न पाइँदैन, तर धुलो त धुलाम्मी नै छ सडकहरू। तपाईँहरूलाई थाहा छँदैछ। आँपको बगैँचा हेर्नुहोस्। लछुनिया गाउँपालिका 6 निकाल ब्रह्मस्थान चौक। यो विपरीत दिशाबाट एउटा गाडी आइरहेको छ। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। विपरीत दिशाबाट कहीँ यसरी सवारी हाकिरहँदाखेरि पनि दुर्घटनाहरू निम्तिने गर्छन्।
रिक्सा भन्दा हुन्छ। यहाँ चाहिँ केन्द्रीय अस्पताल भन्न लागेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। दृश्य केन्द्रीय अस्पतालको दृश्य हो, निर्माण भइरहेको छ। सेन्ट्रल हस्पिटल, सेन्ट्रल हस्पिटल। अब हामी लक्ष्मीनिया बजार आइसकेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ लक्ष्मीनिया बजारको दृश्य। अब अघि मैले बस देखाएको थिएँ, त्यही स्कुलको बस हो त्यो। त्यसै गरिकन मिथिला मन्टेश्वरी, यो चाहिँ लक्ष्मीनिया बजारको दृश्य। जनकपुर एकाडेमी त्यसै गरिकन आउँदै अब एकदमै हामी जनकपुरको चाहिँ नजिक आइसकेका छौँ। यहाँ अचेल यस्तो गाडी एकदमै प्रयोगमा छ, अटो। तपाईँले टाढा देख्दै गर्नुभएको जुन सेतो गेट देखिएको छ, धनुष आकारको देखिरहनु भएको होला, यो जनकपुर प्रवेशद्वारका रूपमा यो हामी बर्दिवास, ढल्केबर, महेन्द्रनगर हुँदै जनकपुर आउँदा यो चाहिँ जनकपुर प्रवेशद्वारका रूपमा रहेको चाहिँ यो धनुष गेट तपाईँहरूलाई म प्रत्यक्ष देखाउँदैछु। होटेल बाबाको ढाबा। त्यसै गरिकन अब तपाईँहरू हेर्न सक्नुहुन्छ धनुष गेट। यो जनकपुर महानगरपालिकाको चाहिँ प्रवेशद्वारका रूपमा यो निर्माणाधीन छ। लगभग अन्तिम चरणमा आइसकेको छ यसको निर्माणको चरण। सेतो रङ लगाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ धनुषको आकारमा त्यसलाई चाहिँ घेरिया छ, त निर्माण गरिएको छ। अब हामी जनकपुर प्रवेश गर्दैछौँ। ढल्केबर, महेन्द्रनगर हुँदै जनकपुर जाने बाटो बन्वेको रहेको छ, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। त्यसै गरिकन होटेल राजदरबार धनुष गेटको नजिकै रहेको होटेल राजदरबार। धनुष गेट